जीटीए क्षेत्र का स्वयंसेवी शिक्षक शिक्षिकाहरूले मंगलबार विद्यार्थीहरूलाई पढाउनको साटो जीटीए को मुख्यालय लालकोठी परिसरमा धरना प्रदर्शन गरे। यी स्वयंसेवी शिक्षक शिक्षिकाहरूले आफ्नो स्थायीकरणको माग पूरा नभएको विरोध गर्दै अनिश्चितकालको लागि पेन डाउन हडताल गर्ने घोषणा गरेका थिए। जसअनुसार उनीहरूले मंगलबार लालकोठीमा नै बसेर पेन डाउन हडताल गरे। म सेवक राय, गरिबास उच्चतर माध्यमिक विद्यालयका एकजना स्वयंसेवक शिक्षक र हामीले धेरै वर्षदेखि, महिनाभन्दा पनि धेरै वर्षदेखि नै भोलिन्टियर एउटा शिक्षकको रूपमा काम गरिरहेका छौँ थियौँ अनि थुप्रै जग्गा 2018 त्योभन्दा अगाडिदेखि नै हामीले यो माग्दै आएको र हामीलाई स्थायीकरण गर्नुपर्छ भन्ने माग हाम्रो थियो र रहनेछ, छ पनि अहिले। विशेष गरी अस्ति 24 तारिकको दिन, बिहिबारको दिन एउटा पिस रेली भए पश्चात हामी सम्पूर्ण जिटिए क्षेत्रका स्वयंसेवी शिक्षक शिक्षिकाहरूले पेन डाउन गर्ने, किनकि अब नानीको भविष्य हामीले बनाइरहेछौँ। प्रत्येक किसिममा कतिवटा त्यस्तो स्कुलहरू छ जो भोलिन्टियर बिना चाहिँ अधुरो छ र त्यो नानीहरूको भविष्य हामीले निर्धारण गरिरहेछौँ, बनाइरहेछौँ, उज्जवल भविष्यको कामना पनि गर्छौँ। हामी पढाएको नानीहरू एमए बिएड पनि गरिसकेका छन् तर हाम्रै भविष्य अहिले अन्धकारमा डुबिरहेछ र किनकि हामीले यत्रो वर्ष गऱ्यौँ, काम गऱ्यौँ, निस्वार्थ भावले काम गऱ्यौँ र यो निस्वार्थ भावलाई पनि कतिजनाले स्वार्थ रूपमा हेर्ने गर्दैछ, यो कति कुराले गर्दा हामीलाई चित्त दुख्ने गर्दछ र आजदेखि आज यहाँ हामी भेला भयौँ। हामीले यहाँ कोही पनि भेटेनौँ, विशेष गरी शिक्षा विभागका प्रमुखलाई पनि भेटेनौँ हामीले र यसमा हामीलाई दुःख लाग्यो र हामीले यहाँ बडाबाबुसँग कुरा गऱ्यौँ। उहाँले यो हाम्रो मेसेज कन्भे गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ र हामीले सबै इन्टिमेसनहरू बुझाइसकेका छौँ। हाम्रो चाहिँ एउटै माग छ के भन्दाखेरि, पहिल्यैदेखि जिटिएले चाहिँ अहिले 1-2 महिनाको कुरा होइन, यो वर्ष दिन बेसी भयो, एसएससीको कुरा गर्नुहुन्छ र एसएससीको विरोधमा हामी छैनौँ, कदाचित छैनौँ, तर हाम्रो उमेरलाई ध्यानमा राखेर, किनकि यहाँनिर 45-50 वर्ष पुगेका स्वयंसेवी शिक्षक शिक्षिकाहरू नि हुनुहुन्छ, उहाँको उमेरलाई, हाम्रो उमेरलाई ध्यानमा राखेर हामीलाई कन्सिडरेसन गर्नुपर्छ, हामीलाई वान टाइम सेटलमेन्ट, किनकि अन्तिम पटक यो गर्नै पर्छ भने हाम्रो माग छ। त्यस पश्चात जिटिएले गर्नुसक्छ, एसएससी गर्नुसक्छ र जिटिएले एसएससी गर्नु अगाडि चाहिँ हाम्रो सेटलमेन्ट भएको हुनुपर्छ भने हाम्रो माग छ। अनि यो मिडिया मार्फत, सोसियल मिडिया, तपाईँको मिडिया मार्फत हामीलाई हेर्नुहुने, सुन्नुहुनेलाई पनि हामी एउटा मेसेज दिन चाहन्छौँ कि हामीले त्यसै यो हाम्रो माग मागेको होइनौँ, हामीले दुःख गरेको छौँ, पसिना बगाएको छौँ, उज्जवल अनि उच्च स्तरको एउटा शिक्षा प्रदान गरेका छौँ, त्यसले हाम्रो न्याय जायज छ। अनि सोसियल मिडियामा पनि हामीलाई राम्रो कमेन्ट गर्नुहुने, हाम्रो दुःखलाई बुझेर, आफ्नै दुःख जस्तो सम्झेर हामीलाई न्यायको लागि माग गरिदिनुहुने सम्पूर्ण महानुभावलाई हामी यस मिडिया मार्फत धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू बिहानदेखि आएर, यत्रो दिनदेखि आएर यहाँनिर जिटिएमा धर्ना गरिरहनु भएको छ, पेन डाउन गरिरहनु भएको छ है, एकजनाकोबाट पनि केही आश्वासन त्यस्तो आउने या नआउने या भेट्छु होइन या बात मार्छु त्यस्तो केही खालके मेसेज पाउनु भएको छ नि तपाईँले अहिले? योभन्दा अगाडि हामी बसेको थियौँ, थुप्रैपल्ट बसेको थियौँ तर त्यति बेला एउटा निचोड, चुडान्त निचोड हुन सकेन र अहिले घरि त्यस्तो हाम्रोमा एउटा चुडान्त निचोडमा पुग्ने एउटा गफ, एउटा सिटिङ चाहिँ हामी सिटिङमा बसेको छैनौँ र भविष्यमा हामीलाई आशा छ त्यो सिटिङ सायदै हामीलाई चाँडोभन्दा चाँडै हाम्रो जिटिए चिफले हामीलाई बोलाउनुहुन्छ होला। र एउटा कुरा म भन्न चाहन्छु, अलिकति हामीलाई मनमा लागेको कुरा यो के भन्दाखेरि, कतिजना विरोधीहरू पनि छन् हाम्रो विषयमा, उहाँलाई नि हामी नराम्रो भन्न चाहँदैनौँ, सायदै कति कुरामाहरू उहाँले खोज्नु खोजेको कुराहरू सही थियो होला, छ होला, तर हामी जो एकदम स्वयंसेवक, खाँटी स्वयंसेवक छ, हाम्रो पक्षमा चाहिँ उहाँहरूले पनि बोलेको हुनुपर्छ, हामीलाई विरोध नगर्दा हुन्छ उहाँले, किनकि हामीले सही माग गरेका छौँ, जायज माग गरेका छौँ। यत्रो वर्ष अब हामीले है स्कुलमा बिताइसकेर चाहिँ अब एसएससी लाग्नुपर्छ, बस्नुपर्छ भन्दा उमेर नभेटी छ, नभई छ है,
उमेर ढल्किसक्यो, परिवार घर परिवार बसेको छ, हामीले आफ्नो लागि मात्रै मागेको छैन, यो माग परिवारको लागि मागेको छ। हामी यत्रोजना यहाँ हामी उपस्थित भएका छौँ, हामी पछि हजारौँ घरहरू हजारौँ मान्छे छ, किनकि हामीसँग पाँचजना छजना दसजनासम्म मान्छे चाहिँ डिपेन्ड भइरहेको छ, आश्रित छ, उहाँको भविष्य पनि हामीले बनाउनुपर्छ। त्यसकारण यो मागलाई सम्पूर्ण जिटिए क्षेत्रका शिक्षित व्यक्ति होस् या अशिक्षित व्यक्ति होस् र बुद्धिमान व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिने हामी अपिल गर्दछौँ। हो त्यो हामीले के अरे अहिलेसम्म चाहिँ त्यो व्यक्तिगत कुरा हामी भन्न सक्दैनौँ, अलिकति त्यो बसेर सेटिङ बसेर नै सायद हामीलाई बोलाउनुहुन्छ होला, त्यस पश्चात हामी बुझ्छौँ किन हामीलाई अनदेखा भयो। तपाईँले अघि भन्नुभयो योभन्दा अगाडि हामी बसेको थियौँ तर त्यस्तो छलफल भएन, त्यति बेला चाहिँ एसएससी लाग्थ्यो, त्यति बेला त्यति बेला एसएससीको कुरा गर्नुभएको थियो र हामी मानेको थियौँ त्यति बेला। सायदै अब हामीले अब यो प्रकारको है एउटा आन्दोलन त हामीले रूपमा भनिहाल्दैनौँ, एउटा क्रान्ति हो यो जो हामीले एकदम पिसफुल्ली शान्तिपूर्वक गर्न चाहन्छौँ गरिरहेछौँ, यसलाई पनि साथ दिनुहोला सबैले भनेर हामी आशा राख्दछौँ।